नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हाँसोरोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल फाल्गुन 14 गते शनिबार तदनुसार 26 फेब्रुअरी सन् 2022 का लागि तयार गरिएको हो। अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँझै 3 खण्डमा प्रस्तुत हुने यस राशिफलको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्र एवं बालमुकुन्द भगवान श्रीकृष्णको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम प्रां प्रीं प्रौं सह शनैश्चराय नमः। ओम नमो भगवते वासुदेवाय। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुं करे कङ्कणं सर्वाङ्गं हरिचन्दनं सुललितं कंठे च मुक्तावलिं गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। भगवान श्रीकृष्णको वन्दना गरिएको यस श्लोकको अर्थ हुन्छ, हे भगवान, हे कृष्ण, हजुरको मस्तकमा कस्तुरीको तिलक सुशोभायमान छ। वक्षस्थल अर्थात् छातीमा देदीप्यमान कौस्तुभमणि विराजमान छ। हजुरले नाकमा सुन्दर मोती धारण गर्नुभएको छ। हजुरका हातमा बाँसुरी लिनुभएको छ भने नारीमा सुन्दर बाला पहिरनु भएको छ। हे हरि, हजुरको सम्पूर्ण गाथ अर्थात् शरीरमा सुगन्धित चन्दनको सुगन्ध छ र सुन्दर कण्ठमा मुक्ताहार मोतीको हार विभूषित छ। हजुर सेवारत गोपीहरूका मुक्तिदाता हुनुहुन्छ। हे प्रभु, हजुरको जय होस्। हजुर सर्व सौन्दर्यले युक्त हुनुहुन्छ। हामीमा हजुरको अहेतुकी कृपा प्राप्त भइरहोस्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज फाल्गुन 14 गते तदनुसार 26 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा धनु राशिका वा मूल नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शनिबारको दिन। यो शनि ग्रहको विशेष दिन हो। शनि ग्रहलाई दण्ड, न्याय, निष्ठा र कर्मको कारक तथा ग्रह सभाको सेवक मानिन्छ। शनि ग्रहले मकर र कुम्भ राशिका निमित्त राशि स्वामी, कन्या र तुला राशिका निमित्त विद्या र सन्तानको कारक तथा वृष र मिथुन राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मकर र कुम्भ राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक शनिश्चर इष्ट देवता भगवान शिव वा हनुमानजी, शुभ दिन शनिबार, सहयोगी दिन बुधबार र शुक्रबार, अशुभ दिन आइतबार, शुभ रत्न नीलम, अशुभ रत्न मोती र माणिक्य, शुभ रङ नीलो र कालो, अशुभ रङ कलेजी, शुभ अङ्क 7 र अशुभ अङ्क 4 र 5 हुने गर्दछ। मकर राशि हुनेका लागि वैशाख महिना वृश्चिक राशिको चन्द्रमा रोहिणी नक्षत्र, शनिबार रिक्ता तिथि अर्थात् चौथी, नवमी र चतुर्दशी तिथि, कुम्भ लग्न र दिनको चौथो प्रहर घात हुन्छ भने कुम्भ राशि हुनेका लागि चैत्र महिना कुम्भ राशिको चन्द्रमा आर्द्रा नक्षत्र, बिहिबार, जया तिथि
अर्थात् तृतीय, अष्टमी र त्रयोदशी तिथि मिथुन लग्न र दिनको तृतीय प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मकर र कुम्भ राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व, सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मकर र कुम्भ राशि हुने व्यक्तिहरूले श्रद्धा, भक्ति र निष्ठाका साथमा शनि ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शनि ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त बिहानै झिसमिसेमा, पिपलको बोटमा शुद्ध जल र तिल चढाएमा वा भगवान नारायणको मन्दिरमा गएर दर्शन गरेमा अथवा शनिश्चर ग्रहको विशेष पूजाआजाका साथमा गहत, तिल भरिएको ताम्रपात्र वा सुनमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज मूल नक्षत्र परेको दिन हो। यस नक्षत्रमा केतु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा केतुको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो दशमी। यस तिथिलाई पूर्णा र शान्ता तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता यमराजलाई मान्ने गरिन्छ। त्यसैले आज यमराजको पूजादि गरिदिएमा नरक र मृत्युको भय हुँदैन भन्ने मान्यता रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त कुम्भ राशि, चन्द्रमाका निमित्त धनु राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल फाल्गुन 14 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 फेब्रुअरी महिनाको 26 तारिक, साके 1943, नेपाल सम्वत 1142, सिल्लागा राक्षस ताम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज कुनै विशिष्ट चाडपर्व र उत्सव छैन र कुनै मुहुर्त पनि जुरेको देखिँदैन। चन्द्रमान अनुसार फाल्गुन कृष्ण पक्ष दशमी तिथि बिहान 8:54 त्यसपछि एकादशी तिथि, मूल नक्षत्र बिहान 9:07 त्यसपछि पूर्वाषाढा नक्षत्र, चन्द्रमा धनु राशिमा अहोरात्र व्याप्त रहनेछ। सिद्धि योग बेलुका 7:44 त्यसपछि व्यतिपात योग, सुरुमा वृष्टि अर्थात् भद्राकरण, बिहान 8:54 त्यसपछि बबकरण, बेलुका 7:44 अन्तिममा बालवकरण, भद्राको बास रहनेछ पाताल लोकमा। आनन्दादि योगमा गद योग, चन्द्रमाको रङ पहेँलो, चन्द्रमाको दिशा पूर्व, योगिनीको दिशा उत्तर, बिहान 8:54 मात्र, त्यसपछि आग्नेय, बारसुल पूर्व दिशामा, काल राहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। सूर्योदय बिहान 6:34 सूर्यास्त साँझ 6:01 चन्द्रास्त दिउँसो 2:07 चन्द्रोदय मध्यरात्रिपछि 1:58 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:32 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम भ अक्षरबाट, 3:32 देखि बिहान 9:07 भित्र जन्मेका बालबालिकाको नाम भी अक्षरबाट, बिहान 9:07 देखि दिउँसो 2:42 भित्र जन्मेका बालबालिकाको नाम भू अक्षरबाट, दिउँसो 2:42 देखि राति 8:18 भित्र जन्मेका बालबालिकाको नाम ध अक्षरबाट, राति 8:18 देखि मध्यरात्रिपछि 1:54 भित्र जन्मेका बालबालिकाको नाम फ अक्षरबाट प्रारम्भ हुन्छ। त्यस्तै 1:54 देखि भोलि बिहान 7:30 भित्र जन्मेका बालबालिकाको नाम ढ अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको धनु राशि हुन्छ। आज बिहान 9:07 मूल नक्षत्रको समयावधि हो। यस नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र मान्ने चलन छ। यस नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गरिदिने शास्त्रीय विधान रहेको देखिन्छ। आजको राहुकाल, यमघण्टा र गोलिकाल। राहुकाल बिहान 9:26 देखि 10:52 यमघण्टा दिउँसो 1:43 देखि 3:09 गोलिकाल बिहान 6:34 देखि 8 बजेसम्म, कालबार बेला साँझ 4:35 देखि 6:01 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ
अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:55 देखि 12:40 शुभ बार बेलाको बिहान 8 बजेदेखि 9:26 अमृत बार बेलाको दिउँसो 3:09 देखि 4:35 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा बिहान 8:54 पछि वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री विजया एकादशी व्रत त्रिपुष्कर योग बिहान 7:30 देखि मध्यरात्रिपछि 4:23 पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा धनु राशिमा चन्द्रमा छ, जुन अहोरात्र अर्थात् दिन र रात धनु राशिमै व्याप्त रहनेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा धनु राशिमा चन्द्रमा, मङ्गल र शुक्र, चन्द्रमाको दोस्रो भावमा मकर राशिमा बुध र शनिश्चर, तेस्रो भावमा कुम्भ राशिमा सूर्य र बृहस्पति र छैठौँ भावमा वृष राशिमा राहु तथा 12औं भावमा वृश्चिक राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा धनु राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि काम देखाएर उपलब्धि हात पार्ने समय छ। विशेष जिम्मेवारी वा नोकरी प्राप्त हुन सक्छ। त्यस्तै मुख्य काम बाहेक वैकल्पिक कामको खोजी गरेमा सफल बन्न सकिनेछ। सेयर कारोबार वा सट्टापट्टाको कामबाट लाभ हुनेछ। रोकिएका काम समेत दोहोर्याउन सके लाभ उठाउन सक्नुहुन्छ। प्रयास गरेमा नयाँ काम र जिम्मेवारी समेत हात पार्न सकिनेछ। घराइसी सुखको अनुभूति हुनेछ। पारम्परिक वा सामाजिक काममा संलग्न भइनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी बढाउने र खर्च गर्ने समय हो। सानोतिनो सुखद यात्राको सम्भावना छ। 9औं भावमा चन्द्रगोचर रहने हुँदा व्यावसायिक काममा चुनौती देखिए पनि घरमा लक्ष्मी भित्र्याउने समय हो। मेहनत र लगनशीलताका माध्यमबाट प्रतिष्ठा प्राप्त हुनेछ। प्रतिस्पर्धी र शत्रु नै भए पनि तिनको क्रियाकलाप समेत सहयोगीका रूपमा देखा पर्न सक्छन्। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त धनधान्य वृद्धिका लागि आफ्नो इज्जत र प्रतिष्ठाको समेत ख्याल गर्ने समय हो। आज कुनै त्यस्ता कार्य सम्पन्न हुनेछन् जसले भविष्यमा राम्रो फाइदा दिलाउन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि घर परिवारमा सम्पर्क राखी भलाकुसारी गर्ने र पारिवारिक खरखाँचोका बारेमा जानकारी बटुल्ने समय हो। कुनै आकस्मिक भ्रमणबाट ज्ञान र धन जुटाउने अवसर मिल्नेछ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीका मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्दै हुन्छ। प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गुरु बृहस्पतिको मन्त्र ओम सुराचार्याय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि वृष राशि हुनेहरूका लागि बेकारको चिन्ता र अनावश्यक भयले बार मन बिथोलिन सक्छ। मन एक तमासको बन्ने दिन हो। एकोरिनु र घोरिनुभन्दा कुनै बाँकी काम सम्पन्न गर्नु ठिक हुन्छ। बन्द व्यापार वा कारोबार गर्नेका लागि खनिज पदार्थ र पुरातात्विक चिजबिजमा राम्रो मुनाफा हुन सक्छ। तर मन भारी हुने तथा शरीरमा आलस्य जाग्ने समय हो। अस्वस्थ हुनुहुन्छ भने आराम गर्नु राम्रो हुन्छ। परदेशमा हुनुहुन्छ भने प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा किचलो र विवाद हुने कमजोर दिन हो। कुनै पनि कुरालाई गम्भीरतापूर्वक सोच विचार गरेर मात्र निर्णय लिनु जायज हुनेछ। गृहिणीहरूका लागि भान्साको काम गर्दा वा आगो राहत हतियारको प्रयोगमा निकै सचेतता अपनाउने दिन हो। सानोतिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत हुनेछ। प्रेम जीवनमा
प्रेमी प्रेमिकाका बिचमा तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्धमा कमजोरी देखिने र चिन्ता शङ्का बढ्न दिन्छ। आयु क्षेत्रको चन्द्र यात्राका कारण मनले नमानेको काम गर्नु हुँदैन। कुनै ठोस निर्णय लिनुपर्ने छ भने पनि आज र भोलि यी 2 दिन अझ बढी अध्ययन र चिन्तन गरी कार्यान्वयन गर्नु उचित हुन्छ। नयाँ काममा हात हाल्नु ठिक हुँदैन, तर गरी आएको कामलाई भने निरन्तरता दिन सकिन्छ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। हरेक काममा गोपनीयता कायम गर्नुहोला। स्वास्थ्यमा कमजोरी देखिनेछ र बाटो काट्दा हात हतियारको प्रयोग गर्दा र गाडी कुदाउँदा समेत ध्यान दिने समय हो। समग्रतालाई विचार गर्दा आज घरिघरि मन अशान्त बन्नेछ। वैराग्यको भावना समेत जाग्न सक्छ। आजका लागि शुभ रङ्ग गाढा नीलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम शं शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आत्मीय मित्रसँग भावना साटासाट गर्न पाइने र दाम्पत्य सुखले प्रफुल्लित भइने समय छ। आतिथ्यपूर्ण सम्मान पाइएला। मिष्टान्न भोजनको योग छ। साझेदारी वा सहकार्य गरेमा मात्र उपलब्धि लिन सकिनेछ। फाइदा र आम्दानीका सम्भावनाहरू बढ्न सक्छन्। अवसर प्राप्त हुँदा आत्मबल बढ्नेछ। थालेको काम छोटो समयमा पुरा हुनेछ। काममा पनि सधैँभन्दा बढी फाइदा उठाउन सकिन्छ। उन्नति प्रगतिको समय छ। बाधा र अडचन दूर हुनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। पुरानो समस्या सुल्झिनाले मन आनन्दित बन्नेछ। 7औं भावमा रहेको चन्द्रमाको प्रभावले आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा कलात्मक कार्यहरू जस्तै अभिनय, गायन, वादन, नृत्य, भिडियो वा चलचित्र सम्बद्ध काम, डेकोरेसन, ड्रेस डिजाइनिङ जस्ता काम अथवा मनोरञ्जनका सामग्री र वैवाहिक परामर्शको व्यवसाय छ भने विशेष लाभ पाउने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा स्वास्थ्य अनुकूल रहनेछ। आकस्मिक यात्राबाट भाग्य बढ्ने दिन हो। प्रतिस्पर्धी र शत्रुले आँखा तरे पनि सामना गर्ने साहस गर्ने छैनन्। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइनेछ। गीत सङ्गीत साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर मिल्नेछ। आजका लागि शुभ रङ्ग रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता कामाख्याको मन्त्र ओम कामाक्षी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि प्रशासन, सुरक्षा निकाय, खेलकुद र कानुनी क्षेत्रका व्यक्तिका लागि राम्रो दिन छ। तथापि रिस र घमण्डको पारो चढ्ने दिन हो। त्यसैले हरेक व्यवहारमा लचिलो हुने प्रयास गर्नुपर्छ। बोलीमा कठोरता आउने र प्रशंसकहरूले नै आलोचना गर्ने परिस्थिति बन्न सक्छ। अत आफ्ना विचार र धारणालाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप उपलब्धि लिन सकिनेछ। पेसागत र व्यावसायिक अवरोधको अन्त्य हुनेछ। समग्रतामा भन्ने हो भने आज अहङ्कार र क्रोधमाथि नियन्त्रण गरी बुद्धि र चिन्तनको उपयोग गरेमा सफलता प्राप्त हुनेछ। 6औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले परीक्षा वा अन्तर्वार्ता छ भने सफलता मिल्नेछ। आजको दिन प्रतियोगी प्रतिस्पर्धीमाथि हावी हुने समय हो। व्यापारी वा व्यवसायीका निमित्त बेकरिङ, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार र भाँडाकुँडाका व्यवसायी खुसी हुने दिन हो। तर सेवाग्राहीको विश्वास जित्न केही समय लाग्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने गाउँठाउँ र घर परिवारको सम्झनामा आजको केही समय व्यतीत हुने र मन एकतमासको बन्ने दिन हो। कुनै पनि काम गर्दा रिस्क वा जोखिम वहन गर्नु हानिकारक बन्न सक्छ। गृहिणीहरूका लागि मनभित्रका शत्रु अर्थात् रिस, राग, द्वेष र अहङ्कार हावी हुने भएकाले राम्रो गर्दा गर्दै पनि अवगाल खेप्ने समय हो। सचेत र सावधान भएर काम धन्दा गर्नुहोला। प्रेम जीवनमा अर्काका कुरा सुनेर पार्टनरको जीवनचर्या र व्यवहारमा शङ्का नगर्नुहोला, नत्र आपसी समन्वय भताभुङ्ग हुने डर हुन्छ। आजका लागि शुभ रङ ध्वाँसे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज राहु ग्रहको बीज मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि।
सिंह राशि हुनेहरूका लागि नेतृत्व कौशल र चमत्कारिक कामका माध्यमबाट आफ्नो सर्कलमा इज्जत र प्रतिष्ठा कमाउने दिन हो। कडा परिश्रमका माध्यमबाट पुरस्कार हात पार्ने समय छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा देखिएका सानातिना खटपटलाई कुराकानीका माध्यमबाट हल गर्न सकिनेछ। आज गोप्य भेटघाट र विशेष गतिविधिमा सहभागी हुने र ज्ञान हासिल गर्ने दिन हो। त्यस्तै गोपनीय रहेको प्रेम सम्बन्ध भेटघाट र साझेदारीका बारेमा सार्वजनिक गर्ने समय हो। त्यस्तै कार्यक्षेत्र, काम र व्यक्तिगत स्वास्थ्य अनि दैनिक जीवनचर्याका बारेमा अझ बढी संवेदनशील बन्ने बेला हो। याद गर्नुहोला, मौन रहनु नै प्रेम, विजय र सुखको प्रतीक हो। पाँचौं भावमा चन्द्रगोचर रहने हुँदा नयाँ कुरो जान्ने वा सिक्ने मौका पाइनेछ। आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यापारी वा व्यवसायका निमित्त बुद्धि कौशल तथा तपाईँको समझदारीले कमी कमजोरी हटाउन र व्यवस्थापन पक्षमा सुधार ल्याउन मद्दत गर्नेछ। बारम्बार जिम्मेवारीलाई पुरा नगर्नाले मानसिक पीडा हुने वा आलोचना सुन्नुपर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि तनाव र बोझलाई धैर्यताका साथमा व्यवस्थापन गर्ने दिन हो। ससाना कुरा र विषयमा झै झगडा र विवाद हुने लक्षण छ। एकान्तमा बस्नु वा अध्यात्मको आश्रय लिनु बेस हुन्छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा लभमेटसित भेटघाट एवं गफगाफ गर्ने मौका जोड्नेछ। त्यस्तै अपेक्षित माया, सहयोग एवं समझदारी प्राप्त हुने दिन छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भुवनेश्वरीयै नमः माता सरस्वतीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि लाभदायक यात्राको योग छ। यद्यपि बास बस्ने गरी टाढा जाँदा असहजताको अनुभूति हुनेछ। मनमा चिन्ता, शङ्का वा असन्तुष्टि देखा पर्न सक्छन्। व्यापार भट्टाको कुरा गर्दा घर जग्गा, रियल इस्टेट, सेयर कारोबार वा कुनै अचल सम्पत्तिको कारोबारमा लगानी गर्ने समय हो। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। परदेशमा हुनुहुन्छ भने हर्षित हुने कुनै समाचार सुन्न पाइनेछ। सानो प्रयासले भाग्य बढ्ने समय भएकाले थोरै मात्र प्रयास गरेमा आम्दानीका मार्ग बढ्दैछन्। गृहिणीहरूका लागि सजावटका सामान, भाँडाकुँडा वा कुनै घरायसी बन्दोबस्तीका चिजबिज खरिद गर्ने दिन हो। दैनिक कामधन्दामा समेत निकै खट्नु पर्ने देखिन्छ। प्रेम जीवनमा केही असहजता वा बाधा आइलाग्न सक्छन्, तर प्रेम भावमा भएको पवित्रता र सद्भावले सबै बाधा दूर हुनेछन्। सुखभावको चाँद्र यात्राका कारण याद गर्नुपर्छ, कुनै पनि लक्ष्य बिना गरेको प्रयास व्यर्थ हुन सक्छ। त्यसैले पहिले तपाईँले के गर्न चाहनुहुन्छ, राम्रो जानकारी बटुलेर अघि बढ्नुहोस्। हरेक काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो क्षमता देखाएर गुरुजन र अभिभावकबाट स्याबासी बटुल्न सकिनेछ। मानसिक एकाग्रतामा कमी आउने भएकाले शिक्षा क्षेत्रमा कमजोरी देखिनेछ। वैदेशिक प्रयोजनको काम वा विदेश यात्राका लागि राम्रो समय छ। कुनै प्रशासनिक वा कानुनी अडचन फुकाउन अनुभवी र जानकार व्यक्तिको मद्दत लिएको जाति हुन्छ। सानातिना विवादको योग छ। यद्यपि जिम्मेवारीबाट टाढिनु ठिक हुँदैन। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलपूजितायै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि सामाजिक काम र परोपकारी कामबाट इज्जत र प्रतिष्ठा जमाउन सकिनेछ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुने समय हो। पुराना समस्या र कठिनाइलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। हक र अधिकारको संरक्षण हुनेछ। संयमताका साथमा मेहनत गरेमा ठुलो सफलता पाउन सकिन्छ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। रोकिएका र अवरुद्ध कामलाई पुनः गति दिन सकिनेछ। परिवारजनका आकाङ्क्षा पूरा हुनेछन्। खास गरी मित्रवर्ग वा दाजुभाइको काममा खट्नु पर्ने समय हो। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले दिनचर्यामा परिवर्तन गर्न सके आशा र उमङ्ग पलाउँदैछ। परोपकार, दान पुण्य र सामाजिक क्षेत्रका काममा व्यस्त भइनेछ। प्रतिष्ठा वृद्धिका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त कठोर परिश्रम र कामप्रतिको समर्पण भावका माध्यमबाट ठुलो लाभ मिल्ने समय छ। साथै सानो प्रयासले रोकिएको आर्थिक स्रोतले गति समात्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा मुखमा विकारले बास गरेको छ। कम बोलेमा मात्र फाइदा लिन सकिनेछ। खास गरी घनिष्ठ साथीभाइ र आफन्तसँग कुराकानी गर्दा नम्र बोलीको प्रयोग गर्नु राम्रो हुन्छ।
गृहिणीहरूका लागि परिवारका सदस्यहरू र आफ्ना साथीभाइसँगको भेटघाटले सबैलाई आनन्द र मनोरञ्जन प्रदान गर्दैछ। प्रेम सम्बन्ध थप प्रगाढ बन्ने दिन हो। प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। तर सँगै साथीसँग राम रमाइलो गर्न खोज्दा आपसी समन्वय बिग्रन सक्छ, सचेत हुनुपर्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि केही खर्च लागे पनि सोचेको काम बन्नेछ। मनको डर उत्साहमा रूपान्तरित हुनेछ। टाढाको यात्रा गर्दा राम्रै हुनेछ। सेयर कारोबार वा कुनै दिगो फाइदा हुने काममा लगानी बढाउन सकिनेछ। परिवारजन र कर कुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। विभिन्न अवसर प्राप्त हुनाले उत्साहित भइनेछ। प्रयत्न गर्दा मनज्ञ फाइदा उठाउन सकिन्छ। लाभांश बढ्नाले दैनिकीमा परिवर्तन आउनेछ। प्रेम र मित्रताको बन्धन कसिनाले मन प्रसन्न रहनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ अनि स्वादिलो र मिठो भोजन प्राप्तिको योग छ। दोस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कमाई व्यवस्थापन गर्दै राम्रो अवसर मिल्नेछ। आफ्नो प्रतिभा प्रदर्शन गरी वा कुनै अभिव्यक्तिगत कला प्रस्तुत गर्दै बोलीका माध्यमबाट धन र मान कमाउन सकिनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि बाचा पुरा गर्न नसक्नाले सेवाग्राहीको आलोचना खेप्नुपर्ने हुन्छ। बोली र व्यवहारमा नम्रता हुनु जरुरी छ, तर अचानक नजिताएको धन हातमा आइपुग्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आशा देखाउने र आश्वासन दिनेले धोका दिन सक्ने समय हो। आफूलाई धैर्य र संयम बनाउनु राम्रो हुन्छ, किनकि यति बेला कुनै लफडा वा झमेलामा फस्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि घर परिवारका सदस्य वा जीवनसाथीको कुनै व्यवहारले आज एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। अझ बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छा अनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु होला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम धनदाय कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि प्रतिष्ठा प्राप्त गर्नुका साथै आम्दानी बढाउन सकिने सुन्दर दिन छ। आनन्दको तिर्सना जाग्नेछ। मौजमजा खानपान र वस्त्राभूषणका लागि धन व्यय गर्न सकिन्छ। एक आपसमा आत्मीयता र समन्वय बढ्ने दिन हो। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पुरा गरिनेछ। मेहनत गरेमा गुमेको पद प्रतिष्ठा र साख जोगाउन सफल भइनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम प्राप्त हुनेछ। अत परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। आफ्नै शिरमा चन्द्रगोचर रहने हुँदा पेसा वा व्यवसायमा देखिएका असजिलो हटाउन प्रयास गरिनेछ। तर कुरा काट्ने र खिचिटुरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। शत्रु नजिकै छन् भन्ने बुझेर काम निकाल्नु पर्ने समय हो। व्यावसायिक जीवनको कुरा गर्दा आम्दानीका मार्गहरू बढ्दैछन् र कुनै सरकारी वा राजनीतिक काम गर्दा अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीले सफलता पाउन सक्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि खर्चको मात्रा बढ्नुका साथै वैचारिक अस्थिरता देखिने दिन छ। तथापि सँगै साथीको मद्दत लिएर हिम्मतका साथमा प्रयास गरेमा पेसागत र व्यावसायिक परिस्थितिमा सुधार आउनेछ। गृहिणीहरूका लागि असाध्यै गतिलो दिन छ, किनकि आज तपाईँको घरमा शुभताले प्रवेश गर्नेछ। हरेक क्रियाकलापमा परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन पनि प्रसन्न रहनेछ। प्रेम जीवनमा इच्छा अनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्दै योजना बनाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्ट देवता श्री हनुमानजी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अञ्जनी सुताय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि टाढा रहेका आफन्त वा साथीभाइसित सम्पर्क सम्बन्ध हुने दिन हो। सुरुमा खर्च लागे पनि फाइदा हुने काम प्राप्त हुनेछ, तर हरेक काममा चुनौती र व्यवधानको सामना गर्नुपर्ने हुन्छ। परदेशको यात्रा हुन सक्छ, त्यस्तै बाध्यता र करकापमा परेर घर बाहिर जानुपर्ने हुन्छ।
यात्राका क्रममा स्वास्थ्यप्रति सतर्क रहनुपर्छ। खास गरी जोखिम बोल्ने काम र गरिष्ठ भोजनबाट टाढा रहनु राम्रो हुन्छ। एकहोरो 15 जिद्दी पनि बढ्ने समय हो। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। चुनौती र सङ्घर्षका बीचमा स्वाभिमानको रक्षा गर्न सकिनेछ। 12औं भावमा चन्द्रगोचर देखिन्छ, अत अनुभव वा ज्ञानको कमीले निराशा हुने वा असहजता हुने समय हो। सहयोगी वा जुनियर स्टाफको अनुपस्थितिले पनि समस्या निम्त्याउन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने उच्च कोटिको शारीरिक सुख प्राप्त हुनेछ। यात्रा हुने सम्भावना पनि छ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय वा आवश्यक पर्दा ऋण वा सरसापट्टि लिनुपर्ने बाध्यता बन्न सक्छ। प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम भाव सफल बन्नेछ। आजका लागि शुभ रङ गाढा नीलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम प्राम प्रेम प्रौम सह शनिश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आम्दानीको वैकल्पिक मार्ग के हुन सक्छ भनी घोत्लिने समय हो। प्रयास गरेमा पहिले गरेका कामको पारिश्रमिक प्राप्त हुने अथवा उठ्नुपर्ने रकम हात पार्ने मौका छ। भविष्य सम्झेर लगानी गर्नुभयो भने आगामी दिनमा राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। युवाहरूको सक्रियता देखिने कुनै पनि काममा संलग्नता जनाउँदा वा लगानी गरेमा समेत लाभ मिल्ने दिन हो। आन्तरिक क्षमतामा वृद्धि हुनेछ। करियरका दृष्टिले नयाँ दैलो उघार्न सकिनेछ। तपाईँको आकर्षक र चुम्बकीय व्यक्तित्वले सबैको मनलाई मोहित तुल्याउनेछ। माया प्रीति र आनन्दका आधारमा पनि उत्कृष्ट समय देखिन्छ। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले ठुलाबडा व्यक्तिसित भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन छ। आय स्रोत बढ्नुका साथै पछिका लागि पनि सामान्य लगानी गर्न सकिनेछ। व्यापारी वा व्यवसायीका निमित्त जोखिम मोलेर गरेको कुनै कामबाट आज अप्रत्याशित ढङ्गले लाभ लिन सक्नुहुन्छ। त्यस्तै आफ्नो बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका कतिपय विषयलाई प्राप्त गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा घराइसी वातावरण प्रतिकूल बन्नाले घरिघरि निराशाका भावना आउन सक्छन्। गृहिणीहरूका लागि इच्छा र योजना अनुसार सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक वातावरण पनि सकारात्मक नै देखिन्छ, तर अहङ्कार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा कार्यक्षेत्र र लभ लाइफ दुवै क्षेत्रमा सफलता र आनन्द पाउने समय छ। पार्टनरलाई कुनै उपहार दिएमा आपसी सम्बन्ध र विश्वासमा अझ प्रगाढता छाउनेछ। आजका लागि शुभ रङ गाढा नीलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान शिव। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज सूर्यपुत्र शनिश्चरको मन्त्र ओम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आश मारेको फल पुनः प्राप्त हुने तथा गुमेको धन वा मान फिर्ता आउने समय हो। गोप्य रहस्य खोतल खातल पार्न र सुल्झाउन सकिनेछ। कर्मप्रति समर्पित भई भाग्य वृद्धिका लागि प्रयत्न गर्ने राम्रो समय छ। प्रयास गरेमा कुनै नयाँ कामको थालनी हुन सक्छ। सन्तान अनुयायी वा सहयोगीको साथ पाउनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सकिनेछ। खिसी ट्युरी गर्ने र कुरा काट्नेहरूको मनोबल गिर्नेछ भने सहयोगी र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। हरेक काममा सोचे जस्तै सफलता मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। 10औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले प्रतिस्पर्धीमाथि दबाव सिर्जना गरिने तथा पकड कायम हुने समय छ। खोजी गर्दा आय आर्जनका नयाँ स्रोत फेला पर्ने र मेहनत गर्दा लक्ष्य अनुसार काम सम्पादन हुने दिन हो। व्यापारबट्टाको कुरा गर्दा कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सृजनात्मक काम गर्नाले धनमान र प्रतिष्ठा बढ्ने दिन हो। धर्म, अध्यात्म र परोपकारी कामतर्फ मन आकर्षित हुन सक्छ। गृहिणीहरूका लागि सानातिना कामका लागि समेत मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा विचार गर्नुहोला। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा अल्बलिनु पर्ने समय छ, तर पनि आपसी समन्वय र तालमेल कायम रहने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विश्वकर्मणे नमः बाबा विश्वकर्माको यस मन्त्रलाई
कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रायः मुलुकको सबै हिस्साको आकाशमा बादलले ढाकेको अवस्था रहनेछ। खास गरी पूर्वी नेपालको तुलनामा पश्चिमी नेपालमा बाक्लो बादल लाग्ने अनुमान छ। त्यस्तै मुलुकको पहाडी भूभागमा मेघ गर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हलुकादेखि मध्यम हिमपात हुन सक्ने अवस्था छ। त्यस्तै भरे राति पनि प्रायः देशभरि आंशिकदेखि सामान्य बदली रहनुका साथै सुदूरपश्चिम प्रान्तको पहाडी भूभागमा हलुकादेखि मध्यम वर्षाको योग बनेको देखिन्छ। त्यस्तै देशको उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा भरे राति पनि हलुकादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।